संसारभर करिब 3000 भन्दा बढी बाली बिरुवाका प्रजातिहरू मानव उपयोगका लागि योग्य मानिन्छ, जसमध्ये 10 जातका अन्न, दलहन र तेलका बिउ मात्र हाल खेती गरिएको पाइन्छ भने बाँकी जङ्गली अवस्थामा वा रैथाने र परम्परागत बालीका रूपमा रहेका छन्। सामान्यतया रैथाने प्रजातिहरू अन्य फसल प्रजाति जस्तै हुन्, तर यिनको कृषि आनुवंशिक स्रोतहरू बाली प्रजनन, अनुसन्धान र विकासका लागि मूल्यवान ठानिन्छ। रैथाने बाली सामाजिक तथा आर्थिक मूल्य बोकेका बाली हुन्, जुन मानव भोजन र पशुवस्तुको चारा तथा आहारका साथै औषधिजन्य प्रयोजनका लागि समेत प्रयोग गर्न सकिन्छ। कृषि जैविक विविधता हाम्रो जीवनको आधार भएकाले यसलाई सम्मान तथा संरक्षण गर्नुपर्छ। कृषि जैविक विविधता संरक्षणमा सबै तह, घर, समुदाय लाग्नुपर्छ। घर स्तरको संरक्षण सबैभन्दा तल्लो तहको मानिन्छ र कुनै पनि कृषकले आफ्नो घर आँगन, खेतबारीमा विविध स्थानीय जातहरूको निरन्तर खेती गर्ने र आफ्नो लागि तथा अरूको लागि पनि बिउ तयार गर्ने कृषक र उसको घर जग्गालाई घरियासी जिन ब्याङ्क, हाउस होल्ड जिन ब्याङ्क भनिन्छ। नेपालमा यस्ता किसानहरू धेरै रहेका छन्। तिनीहरूको पहिचान गरी संरक्षण कार्यमा अझ बढी योगदान दिनका लागि प्रोत्साहन गर्नुपर्ने आजको आवश्यकता हो। संरक्षित गर्ने इच्छा भएका यस्ता किसानहरूलाई कृषि जैविक विविधताको धनी किसान वा अगुवा किसान वा स्रोत कृषकका रूपमा लिइन्छ। यस्ता कृषकहरूले स्थानीय जातलाई बढी माया गर्छन्। कृषि जैव विविधता भनेर हामीले डिफाइन गरेका छौँ। यो चाहिँ हामीले हाम्रो खाद्यसँग अथवा हाम्रो गाउँघरमा चाहिने, आफ्नो घरको लागि चाहिने जुन आवश्यकता छ त्यो चाहिँ विभिन्न चिजहरू युज गरेर प्राप्त गर्छौँ। त्यसलाई हामीले कृषि जैव विविधता भन्छौँ। कृषि जैव विविधता अन्तर्गत हामीले 6वटा कम्पोनेन्ट चाहिँ डिफाइन गरेका छौँ। जस्तो यो अन्तर्गत एउटा चाहिँ बाली, जसमा धान, गहुँ, मकै। त्यसपछि अर्को चाहिँ फरेज, जो चाहिँ हामीले गाईबस्तुलाई खानाको रूपमा युज गर्छौँ। अनि अर्को चाहिँ एक्वेटिक भनेर जुन चाहिँ जलीय ठाउँमा हामीले जलचर पनि भन्छौँ, त्यहाँ पाइने माछा अथवा अन्य प्लान्टहरू। त्यसपछि अर्को पशु पन्छी, जस्तो हामीले भैँसी भयो, बाख्राहरू भयो, अनि कुखुराहरू भयो। अनि त्यसपछि अर्को भनेको हाम्रो यो अहिले आएको छ विशेष गरेर सूक्ष्म जीवाणुहरू भनेर, जस्तो च्याउहरू भयो अनि अन्य त्यस्तो जीवाणुहरू। अनि अर्को चाहिँ इन्सेक्ट, खानयोग्य हामीले किराहरू। र यो 6वटा कम्पोनेन्टलाई हामीले कृषि जैव विविधता भनेर डिफाइन गरेका छौँ। अनि यो अन्तर्गत फेरि अर्को सब कम्पोनेन्ट भनेर हामीले जस्तो हेऱ्यो भने यी 6वटै किसिमका जर्मप्लाज्माहरू, जातहरू चाहिँ हामीले कल्टिभेट पनि गरेका छौँ, खेती पनि गरिरहेका छौँ। अनि अर्को खेती नगरे पनि खेती गर्ने ठाउँमा आएर उत्पादन भइरहेको छ। अनि अर्को चाहिँ जङ्गलबाट पनि ल्याउँछौँ। त्यो भएर हामीले कल्टिभेटेड, सेमाई डोमेस्टिकेटेड, त्यसपछि वाइल्ड रिलेटिभ्स र वाइल्ड इडिबल भनेर यसरी 6वटा कम्पोनेन्टमा 6वटा कम्पोनेन्टको त्यो भित्र चाहिँ 4वटा कम्पोनेन्टको डिफाइन गरेर एग्रो बायोडाइभर्सिटीलाई डिफाइन गरेका छौँ। अनि यो हेर्दाखेरि नेपालमा जस्तो अहिलेसम्म हामीले हेरेको चाहिँ 24,300 प्रजाति चाहिँ नेपालमा लिस्टेड छ, टोटल वनको अनि हाम्रो कृषिको गरेर। अनि त्यो मध्ये कृषिको अहिलेसम्म हामीले इस्टिमेट गर्नुअनुसार 28% चाहिँ हाम्रो कृषिको जैव विविधतामा पर्छ। त्यसरी हामीले डिफाइन गरेर हामीले खेती गर्ने ठाउँ प्लस जङ्गलमा पाइने सबैलाई हामीले कृषिको लागि म्याक्सिमम युज गरेर हाम्रो फुड सेक्युरिटी र न्युट्रिसन सेक्युरिटी गर्नुपर्छ भनेर त्यसरी लागेका छौँ। कृषि जैव विविधता भनेको यो भयो। अनि त्यो अन्तर्गत हामीले जोडिएको शब्द चाहिँ जिन ब्याङ्क। यो जिन ब्याङ्क भनेको चाहिँ हामीले प्रिन्सिपल हेर्दाखेरि जस्तो हाम्रो पैसा राख्ने ब्याङ्क छ, हामीले ब्याङ्किङ प्रिन्सिपल चाहिँ सर्टेन प्रिन्सिपल छ, त्यो आधारमा हामी काम गर्छौँ। जस्तो तपाईँले पैसाको ब्याङ्कमा जानुभयो भने सबै खाले सदाको लागि सबैको लागि त्यो पैसा पाउनुहुन्छ। तपाईँलाई डलर चाहियो, तपाईँको आफ्नो आफन्तले पाउनुहुन्छ, तपाईँले पनि पाउनुहुन्छ र जुनसुकै वर्ष पनि पाइन्छ। अनि प्रिन्सिपली जिन ब्याङ्क भनेको चाहिँ यही कृषिसँग आबद्ध सबै आनुवंशिक स्रोतहरूलाई सदाको लागि सबैको लागि उपलब्ध हुने गरेर राख्ने ठाउँ, त्यसलाई चाहिँ जिन ब्याङ्क भन्छौँ। जिन ब्याङ्कको चाहिँ ग्लोबल लेभलमा हेर्दाखेरि थुप्रै 1700 भन्दा बढी जिन ब्याङ्क छ। नेपालमा चाहिँ 1986बाट
हामीले काम सुरु गरेको देखिन्छ जिन ब्याङ्क। अनि यो अहिले अलिकति कम्प्लेक्स भनेको एडभान्स लेभलको चाहिँ 2010मा आएको हो। मुख्य जिन ब्याङ्कको एउटा एडभान्टेज चाहिँ के छ भन्दा तपाईँले कुनै पनि जातहरू जिन ब्याङ्कमा ल्याएर राख्नुभयो भने कहिल्यै पनि हराएर जाँदैन। जस्तो हामीले जुम्ली मार्सी एकपल्ट इस्यु पनि उठ्यो, जुम्ली मार्सी चाहिँ जुम्लाको क्षेत्रबाट हराएर गयो भनेर। तर त्यो हराएको छैन, जुम्लाबाट चाहिँ हराएको हुनसक्छ। तर त्यो जुम्ली मार्सी हामीले हेर्दाखेरि जस्तो यही जिन ब्याङ्कमा अथवा अन्तर्राष्ट्रिय जिन ब्याङ्कमा थुप्रै 15भन्दा बढी जातहरू चाहिँ जुम्ली मार्सी भनेर त्यसरी चाहिँ संरक्षण गरेको चाहिँ छ। अनि हामीसँग यहाँ एउटा रुम छ -20 को, त्यसलाई हामीले दीर्घकालीन संरक्षण कक्ष भन्छौँ। त्यसमा तपाईँले कुनै पनि बिउ जस्तो जुम्ली मार्सीको धान त्यहाँ राख्नुभयो भने हाम्रो र ग्लोबल लेभलमा 100 वर्षसम्म त्यो जीवित रहिरहन्छ। यसको मतलब के भन्दा जुम्ली मार्सी तपाईँले 2020मा ल्याएर त्यहाँ राख्नुभयो जुम्लाबाट भने अब 100 वर्षसम्म त्यो केही पनि गर्नु पर्दैन, त्यहाँ राख्नुहोस्। 100 वर्षसम्म जो कसैलाई नि चाहियो भने हामी दिन सक्छौँ। अनि फेरि अर्को वर्ष हामीले 100 वर्ष पुगिसकेपछि फेरि संरक्षण गर्नु पर्यो भने त्यसलाई हामीले फिल्डमा रिजेनेरेट गर्छौँ, बिउ उत्पादन गर्छौँ, अनि फेरि त्यही रुममा राख्छौँ। गर्दाखेरि प्रिन्सिपल्ली भन्ने हो भने कहिल्यै पनि हराएर जान नसक्ने अवस्थामा म्यानेज गरेर राख्नेलाई हामीले जिन ब्याङ्क भन्छौँ। र यो चाहिँ ब्याङ्ककै शब्दबाट एसोसिएसन भएको हुनाले यहाँ चाहिँ जिन भनेको एउटा हामीसँग भएको अथवा वनस्पतिसँग भएको एउटा गुण हो। प्रत्येक गुणलाई मेन्टेन गर्नुपर्छ भन्ने डेफिनेसन हो। जस्तो हामीले ब्याङ्कमा हेर्ने हो भने इन्डियन करेन्सी पाइन्छ, नेपाली करेन्सी पाइन्छ। त्यस्तै हामीले धानमा हेर्ने हो भने कुनै धान चाहिँ सुक्खा सहन सक्छ, कुनैमा बास्ना आउँछ। त्यस्ता प्रत्येक गुणलाई सदाको लागि संरक्षण गर्ने भनेको हुनाले जिन ब्याङ्क भनेर त्यसरी भनिएको हो। त्यो भएर जिन ब्याङ्कको चाहिँ ग्लोबल लेभलमा हेर्ने हो भने थुप्रै लगानी र थुप्रै देशले यो गरेको छ। अनि यो संरक्षण भएन भने हाम्रो लाइफको चाहिँ फुड र न्युट्रिसन सेक्युरिटी गर्न सकिँदैन भन्ने हाम्रो हाइपोथेसिस प्लस प्रिन्सिपल पनि हो। किसानको प्रत्येक घरलाई हामीले घरयासी जिन ब्याङ्क भन्छौँ हाम्रो डेफिनेसनमा। प्रत्येक किसानसँग हेर्ने हो भने 50भन्दा बढी थरीको जातहरू उनीहरूले मेन्टेन गरिरहेको हुन्छ। अहिले आएर चाहिँ विकासे जातले गर्दाखेरि थुप्रै जात, जस्तो हाम्रो इस्टिमेटमा 40% चाहिँ त्यस्ता थैथानी जातहरू हरायो। मुख्य कारण चाहिँ यो विकासे जातहरूले गर्दा। नत्र धेरै जसो किसानहरूलाई कन्जर्भेसन माइन्ड भन्छौँ हामी। धेरै जसो किसानहरू कन्जर्भेसन माइन्ड हुन्छ। त्यो भने के भन्दा किसानहरूले नयाँ नयाँ जात अथवा धेरै थरीको जात चाहिँ उनीहरू राख्न चाहन्छ। कोही कोही किसानहरू चाहिँ थोरै जग्गा भए पनि 100औं जातहरू राखेको छ। त्यो भएर प्रत्येक किसानको घर चाहिँ घरयासी जिन ब्याङ्क भन्छौँ हामी। तर अहिलेको सिनारियोमा फेरि घरयासी जिन ब्याङ्क भनेर उत्पादन कम दिने, आफूलाई फाइदा नहुनेलाई त हामीले कन्जर्भेसन गर भन्नु चाहिँ मिलेन। त्यो भएर हाम्रो चाहिँ किसानलाई अनुरोध के हुन्छ भन्दा आफूसँग जो चाहिँ प्रोफिटेबल छ, जो चाहिँ आफूलाई हामीलाई मनपर्छ त्यसलाई चाहिँ कन्टिन्यू ग्रो गरेर संरक्षण गर्नु पर्यो। किनकि त्यो चाहिँ संरक्षण प्रयोग मार्फत संरक्षण भन्ने अभियान छ, त्यो अन्तर्गत पर्छ। अनि जो चाहिँ किसानहरूलाई आफूसँग छ तर त्यसको चाहिँ मोनेटरी बेनिफिट अथवा उसलाई अर्को वर्ष लाउनु मन लागेन भने अब हराउने चान्स भयो। तब त्यस्तो छ भने जो सुकै किसानले पनि त्यस्ता जातहरू जिन ब्याङ्कमा राख्न सक्छ। हामीलाई सिम्पली फोन कल अथवा हाम्रो त विभिन्न नारको स्टेसन छ, प्लस गभर्मेन्टको ज्ञान केन्द्रहरू छ, उनीहरू मार्फत पनि हाम्रो एउटा पासपोर्ट डाटा छ। पासपोर्ट भनेको जस्तो सरकारले हामीलाई पासपोर्ट दिए जस्तै हामीले प्रत्येक जेनेटिक रिसोर्सलाई त्यो पासपोर्ट इन्फर्मेसन दिन्छौँ, पासपोर्ट फर्मेट दिन्छौँ। अनि त्यो भरेर किसानले संरक्षणलाई चाहिँ राख्न सक्छ यहाँ। त्यो भएर एउटा प्रोभिजन चाहिँ नेपालमा के हो भन्दा जो सुकैसँग त्यस्तो महत्त्वपूर्ण चिज छ तर उसले चाहिँ ग्रो गर्न चाहँदैन, उसले आफूले संरक्षण गर्न चाहँदैन भने जिन ब्याङ्कले त्यसलाई सदाको लागि सबैको लागि संरक्षण गर्छ। संरक्षण पनि फेरि उसैको नाममा गर्छ। हामीले उसको सबै पासपोर्ट हामीले इन्फर्मेसन राख्छौँ, नाम, ठेगाना, कुन सालमा ल्यायो र इभन सबभन्दा राम्रो चाहिँ उसको जियो लोकेसन, प्रत्येक जियो लोकेसनलाई हामी इन्डिकेट गरेर हुन्छ। र फ्युचरमा कसैले तपाईँलाई त्यहाँ हेर्न चाह्यो भने यो कुन ठाउँबाट ल्याएको भनेर हेर्न चाह्यो भने त्यो पार्टिकुलर पोइन्टमै जान सक्छ। त्यो भएर यो फेरि सबै किसानले मिलेर नै गर्नुपर्ने हुन्छ। हामीले किसानलाई चाहिँ के भन्छौँ भन्दा किसानको घर घरयासी जिन ब्याङ्क हो, ऊ चाहिँ प्राइमरी प्रड्युसर हो र किसानको प्रत्येक घरलाई पसलको रूपमा लिनुपर्छ। र त्यो मोनेटरी बेनिफिट भयो भने त किसानले त कन्टिन्यू गर्छ नि त। तपाईँले हेर्नु त तपाईँको हाम्रो पसल यो रोडमा बाटोको छेउछाउमा थाप्नेले पनि मोनेटरी बेनिफिट लिएर कति इन्जोय गरिरहेको छ नि। तर किसान भनेको त प्राइमरी प्रड्युसर हो, कति धेरै थरी चिज उत्पादन हुन्छ। त्यो भएर प्रत्येक किसानको घरलाई पसलको रूपमा लिनुपर्छ।
र किसानले उत्पादन गरेको एउटा मात्र गेडा किन नहोस्, त्यसलाई चाहिँ मार्केट सेक्युर हुनुपर्छ भन्ने चाहिँ अभियान हो। त्यस्तो प्रोभिजन भइदियो भने अनि कन्टिन्यू रूपमा किसानले उत्पादन गर्छ र संरक्षण हुन्छ भनेर चाहिँ हामी लागेका छौँ। र अर्को एउटा राम्रो उदाहरण हामी के दिन्छौँ भन्दा, हामीले यो काली गण्डकी के अरे यो गण्डकी आयोजना विद्युत जलविद्युत आयोजना छ, त्यसले चाहिँ त्यहाँ 100औं हेक्टर चाहिँ कृषि ल्यान्डहरू चाहिँ पुरै जलमग्न हुँदैछ। अनि त्यहाँ हामीले भिजिट गऱ्यौँ। त्यहाँ भिजिट गर्दाखेरि त्यहाँ चाहिँ भीमसेन थापाको पालाको भन्छ त्यहाँ किसानहरूले, भीमसेन थापाको पालामा इस्टाब्लिस गरेको थापाले गरेको आँपको बगैँचा रहेछ। त्यहाँ हामीले त्यहाँ सर्वे गऱ्यौँ। सर्वे गर्दाखेरि 100 किसिमको आँपको जातहरू त्यहाँ रहेछ। त्यो त डुबेर जानुभयो। तपाईँले अहिले हेर्नुभयो भने लमजुङ कास्की र पश्चिमतिर थुप्रै त्यस्ता आँपको बगैँचा छ जो चाहिँ बुढो भइसकेको छ, कसैले केयर गरेको छैन। त नेपालको तपाईँलाई थाहा छ होला, हाम्रो सामुदायिक वन त अन्तर्राष्ट्रिय क्षेत्रमै राम्रो मानिन्छ नि। अनि त्यही सामुदायिक वनकै प्रिन्सिपलमा त्यो आँपको बगैँचालाई कम्युनिटीले म्यानेजमेन्ट गर्नुपर्छ भनेर हामीले केही काम चाहिँ सुरु गऱ्यौँ र त्यसलाई हामीले रिजेनेट गर्नुपर्छ भनेर केही जातहरू हामीले पराउनी कुरा लगाएका छौँ। अनि केही जातहरू त्यो बगैँचाहरू कम्युनिटी आफैले लमजुङमा त्यहाँ काम भएको छ। अनि त्यो जातबाट के भन्दा अब मोनिटरी बेनिफिट पनि पाउनु भयो, काठ पनि युज हुने भयो, संरक्षण पनि हुने भयो, त्यसमा रिसर्च गर्नलाई डाइभर्सिटी पनि एक्सेस भयो। भीमसेन थापाले गरेको आँपको बगैँचा संरक्षण हुने लक्षण देखियो, नत्र त्यो जलविद्युत आयोजनाले पुरै डुबान हुनेछ। त्यही भएर हामीले यसमा चाहिँ किसानलाई पनि इन्भल्भ हुनुपर्छ भनेर किसानलाई पनि ठाउँ ठाउँमा अनुरोध गर्छौँ। सबै किसान त इन्भल्भ हुन सक्दैन, तर प्रत्येक ठाउँमा चाहिँ किसानहरू एकदम सक्रिय पनि छ, उनीहरू इन्भल्भ पनि भएको छ, योगदान पनि गरिरहेको छ। उनीहरू विश्वास पनि स्थानीय जातमा नै गर्ने गर्छन्। नेपालमा भइरहेको हाइब्रिड बिउको बढ्दो प्रयोगसँगै केही बालीको उत्पादन ह्वात्तै बढेको देखिन्छ। तर ती बालीमा नयाँ रोग किराको सङ्क्रमण बढी देखिने, कुनैमा त फल पनि नलाग्ने, स्थानीय हावापानीमा नभिज्ने, धेरै मात्रामा रासायनिक मल आवश्यकता पर्ने, अर्को वर्ष फेरि नयाँ बिउ किन्नुपर्ने, स्थानीय जातहरू लोप हुँदै जाने जस्ता विविध समस्या नदेखिएका पनि होइनन्। स्थानीयमा जस्तो उमार शक्ति कायम नहुने हुँदा प्रति वर्ष नयाँ हाइब्रिड बिउको लागि विदेशबाट आयातित बिउमा परनिर्भर बिउ उपलब्ध भए पनि किसानले महँगो मूल्य तिरेर किन्नुपर्ने हुन सक्छ। नेपालका धेरैजसो तराई पहाडका व्यावसायिक कृषकहरूले स्थानीय बिउमाथि आफ्नो स्वामित्व गुमाइसकेका छन्। यी यथावत समस्यालाई मध्यनजर गर्दै सरकारी, गैर सरकारी तथा अन्य निकायहरूले देशभरि नै स्थानीय रैथाने जातका र देशमै विकास गरिएका उन्नत जातका बालीहरूको बिउको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नुपर्ने आवश्यकता देखिन्छ। यसैगरी देशका विभिन्न ठाउँमा सामुदायिक बिउ बैंकको स्थापना र सञ्चालन गरी यथावत परनिर्भरता कम गर्दै जानुपर्छ। बिउ बिजन आपूर्ति सहज बनाउनु, खाद्य सुरक्षामा टेवा पुर्याउँदै जैविक महामारीको युद्ध सामना दिगो कृषि क्रान्तिको लागि अपरिहार्य मानिन्छ। रैथाने बिउको संरक्षण र रैथाने बिउको उपयोग गर्दा किसानहरूका लागि दीर्घकालीन रूपमा फाइदाजनक हुने गर्छ।